नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा सन्दर्भको आजको यो श्रृङ्खलामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आज हामी कुराकानी गर्दैछौँ खास गरी एसियन मुलुकहरूमा ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले गरेको एउटा सर्वेक्षणका आधारमा नेपाल भ्रष्टाचार हुने देशहरूको सूचीमध्ये 1 नम्बरमा परेको छ। अर्थात् नेपालमा 58% भ्रष्टाचार हुने गरेको सर्वेक्षणले सार्वजनिक गरेको रिपोर्टमा उल्लेख छ। कुल 16वटा देशमा गरिएको यो सर्वेक्षण वार्षिक हो, अर्थात् पछिल्लो 1 वर्षमा नेपाल त्यो स्थानमा पुगेको छ। यसरी हेर्दाखेरि नेपालमा व्यापक रूपमा भ्रष्टाचार छ भन्ने कुरा त्यो रिपोर्टको आधारमा दाबी गर्न सकिन्छ। के हो त ट्रान्सपरेन्सी इन्टरनेसनल नेपाल अर्थात् टिआई नेपालका कास्की जिल्लाका पोखराका संस्थापक अध्यक्षसँग हामी यो रिपोर्ट र ट्रान्सपरेन्सी इन्टरनेसनलकै बारेमा चर्चा गर्ने प्रयत्न गरेका छौँ। आजको कार्यक्रममा आनन्दराज मोल्मीसँग यहाँलाई स्वागत छ। धन्यवाद माधव। पहिला म यो टिआईसँग सम्बन्धित थोरै कुरा गरौँ। कतिपय मान्छेलाई यो के हो भन्ने पनि लागेको हुनसक्छ, होइन? के हो त टिआई? यसले के गर्छ? ट्रान्सपरेन्सी इन्टरनेसनलले के गर्ने हो खास? यो हरेक वर्ष एउटा प्रतिवेदनहरू प्रकाशित गर्ने गरेको हुन्छ, खास गरी नोभेम्बर महिनाभित्र। र विश्वव्यापी रूपमा चाहिँ कुन मुलुकमा भ्रष्टाचारको स्थिति के छ र त्यहाँ कसरी यो भ्रष्टाचार न्यूनीकरण गर्न सकियो र किन बढावा भयो भन्ने खालका कुरालाई लिएर एउटा यो मलाई लाग्छ एउटा बौद्धिक अध्ययन पनि हो र अन्तर्राष्ट्रिय रूपमा चाहिँ अहिले सबैभन्दा बढी चासोको विषय भएको रिपोर्ट पनि हुन गएको छ। र ट्रान्सपरेन्सी इन्टरनेसनल भनेको अहिले यसको हेड अफिस चाहिँ बर्लिनमा छ र खास गरी यो सुरुमा यो स्थापना गर्नेको पछाडि एउटा कारण के थियो भन्दाखेरि यसका संस्थापक पिटर आइगन भन्ने हुन्। ती पिटर आइगन विश्व ब्याङ्कमा धेरै वर्ष काम गर्दाखेरि खास गरी अफ्रिकन र एसियन मुलुक र ल्याटिन अमेरिकन मुलुकमा त्यो विश्व ब्याङ्कले दिएका ऋणका रकमहरू र सहयोगका रकमहरू कुन हदसम्म कसरी प्रयोग हुन्छन् भन्ने कुरो उसले बडो गहिरिएर उसले विश्लेषण गरे र निचोडमा उसले के पुर्यो त भन्दाखेरि साँच्चीकै विश्व ब्याङ्कका यी सबै खालका रकमहरू उचित रूपमा प्रयोग भएका छैनन् र जुन ठाउँमा पुग्नु पर्ने हो त्यसमा ज्यादै न्यून अवस्थामा यो पुगेको छ र साँच्चीकै भन्नुपर्दाखेरि 30 देखि 35% पनि प्रयोगमा आउनन् भन्ने खालको एउटा निकोल निकालिसकेपछि ऊ बडो माने यो स्थितिबाट चिन्तित भएर विश्व ब्याङ्कबाट ऊ रिटायरमेन्ट आफै लिए र अब यो खास गरी गरिब मुलुकहरू र विकसित मुलुकहरूमा जुन किसिमको भिन्नता देखिएको छ विकासको क्रममा वा जीवनस्तरको फरक दृष्टिकोणले अब यो गरिब मुलुक अविकसित मुलुकहरूलाई अलिकति बढावा दिनुपर्छ र यसलाई नियन्त्रण गर्दाखेरि यो सम्भव छ। किन भन्दाखेरि भ्रष्टाचार एउटा त्यस्तो इलिमेन्ट हो, त्यस्तो तत्त्व हो जसले सामान्य मानिसले पाउनुपर्ने सुविधामा कटौतीका कुराहरू हुन्छन्। तपाईँले सडकको लागि पैसा आएको छ, पैसा हिनामिना भएको छ, सडक बन्दैन। स्वास्थ्य क्षेत्रमा आएको छ, 10वटा स्वास्थ्य क्षेत्र बन्नुपर्नेमा 5वटा मात्र बन्छन्। यसले सुविधालाई कटौती गर्छ। त्यसको मतलब हरेक मानिसको जनजीवनलाई यसरी बृहत रूपमा असर पार्ने भएको हुनाले भ्रष्टाचार न्यूनीकरण जरुरी छ भन्ने उद्देश्यका साथ उसलाई विश्वव्यापी रूपमा चाहिँ एउटा संस्थाको उसले महसुस गरेर लाइक माइन्डेड साथीहरू, आफ्ना ती विचारसँग सहमत राख्ने साथीहरूसँग मिलेर स्थापना गरेको संस्था हो। आजको दिन भन्नुहुन्छ भने 108 मुलुकमा यसले आफ्नो च्याप्टरहरू गठन गरिसकेको सन्दर्भ हो यो। र नेपालमा मलाई लाग्छ 2056-57 तिर चाहिँ नेपालमा आएका थिए पिटर आइगन पनि रिटायर भएपछि। त्यसपछि डाक्टर देवेन्द्र पाण्डे जो स्वयं त्यसबेला अब अर्थमन्त्री भइसकेको मान्छे, एउटा अर्थ सचिवको रूपमा काम गरेको मान्छे र विकासका अभियन्ताको रूपमा स्थापित भएको मान्छे र खास गरी यस्ता अनियमित काम गर्नको लागि रोक्नुपर्छ भन्ने आवाज उठाउने मान्छेसँग उसको सम्पर्क भयो र यही विषयमा छलफल गर्दाखेरि ठिक छ हामी पनि सहभागी हुन्छौँ, नेपाललाई पनि यसको आवश्यकता छ, जरुरी छ र नेपालमा पनि यो समस्याले जड गाडेको छ भन्ने उद्देश्यका साथ नेपाल पनि च्याप्टर खोलिएको हो। यसरी हरेक मुलुकमा खास गरी विकसित मुलुकभन्दा पनि अविकसित मुलुकहरूमा यो च्याप्टर खोल्नको लागि उसले प्रेरित गरे र अहिले एसियन मुलुकमा धेरै ठाउँमा चाहिँ यसको च्याप्टर गठन गरिएको छ। यसले जुन रिपोर्ट सार्वजनिक गर्छ हजुर, होइन? अब मासिक पनि गर्छ, होइन? वार्षिक यसले वार्षिकै सबैभन्दा महत्त्वपूर्ण उसको वार्षिक हो। वार्षिक रिपोर्ट तयार गर्ने बेलामा उसको
ट्रान्सपेरेन्सी इन्टरनेसनल अफिस आफैले गर्ने होइन, उसले विभिन्न सहयोगी संस्थाहरूको सहयोग लिने गरेको हुन्छ होइन। वर्ल्ड इकोनोमिक फोरमदेखि लिएर गोठेनबर्ग युनिभर्सिटीसम्म चाहिँ उसले सहयोग लिएको हुन्छन्। ती सबै अनुसन्धानकर्ताहरूलाई चाहिँ फरक फरक दिशामा फरक फरक जिम्मा दिएको हुन्छ। कसैले इकोनोमिक सेक्टर हुन्छ, कसैले गभर्नेन्स सेक्टर हुन्छ, कसैले सोसियल सेक्टर हेरेको हुन्छ। ती सबैको कम्बिनेसन हो। नेपालमा पनि अध्ययन गर्ने बेलामा चाहिँ झन्डै झन्डै 5वटा विभिन्न सङ्घ संस्था योसँग सम्बन्धित अनुसन्धान गर्ने सङ्घ संस्थालाई जिम्मा दिएको छ र उनीहरूले गर्ने रिपोर्टको आधार मानेर टिआईले त्यो विश्वसनीयताका साथ आफ्नो रिपोर्ट प्रकाशित गर्छ। र अहिले प्रकाशित हुने रिपोर्ट अहिले विश्वव्यापी रूपमा चाहिँ सबैभन्दा रिलायबल, सबैभन्दा विश्वासिलो रिपोर्टको रूपमा यसलाई लिने गरिएको छ। यो बाहेक टिआईले 2टा अर्को रिपोर्टहरू प्रकाशित गरेको हुन्छ। एउटा चाहिँ हरेक मुलुकमा कसरी घुस खुवाइन्छ, त्यो घुसका प्रकारहरू कस्ता कस्ता हुन्छन् भन्ने खालकोलाई लिएर उसले 2 वर्षमा एकपटक निकालेको हुन्छ भने अर्कोतर्फ चाहिँ त्यो मुलुकको एउटा हरेक वर्ष एउटा शीर्षक लिएर कहिले पानी, कहिले हावापानी, कहिले न्याय, कहिले शिक्षा, कहिले स्वास्थ्य आदि विषयलाई लिएर त्यो मुलुकमा त्यो स्थिति के छ भनेर कम्प्यारेटिभली हरेक मुलुकको तुलनात्मक अध्ययन गरिन्छ, जसले यो रिपोर्टको आधारमा धेरैजसो मुलुकले आफ्नो पोलिसीलाई डिपार्चर गरेको हुन्छ। आफ्नो नीतिगत रूपमा तर्जुमा गर्ने कार्यक्रमहरूलाई त्यसको आधारमा बनाएर गरिएको हुन्छ। त्यसैले यो प्रतिवेदन मात्र होइन, यो प्रतिवेदन प्रत्येक मुलुकको लागि सुशासन कायम गर्नको लागि, गुड गभर्नेन्स र रुल अफ ललाई सँगसँगै अगाडि बढाउनको लागि एउटा आधार स्तम्भ हो। त्यसैको आधारमा धेरै मुलुकहरू, म तपाईँलाई जानकारी गराउँ, नेपालकै सन्दर्भमा यो प्रतिवेदन अनि कुन हाम्रो नेपालमा भ्रष्टाचारको स्थिति के छ भनेर अध्ययन गरेको झन्डै झन्डै 12-13 वर्ष भइसकेको छ। र हामीभन्दा तल परेका बङ्गलादेश, हामीभन्दा धेरै तल परेका कम्बोडियाहरू वा मालदिभहरू हामीभन्दा तल स्थितिमा थिए। तर उनीहरूले यो प्रतिवेदनलाई आधार मानेर बडो सिरियसली यिनीहरूले लिए। जस्तो यसमा अलिकति मैले जोड्न खोजेँ, जस्तो देशको गरिबी, पछौटेपन हामी भन्छौँ नि, अल्प विकसित विकासशील मुलुकहरूमा यस्ता समस्याहरू चाहिँ धेरै छन्। हामी यस्तो सुन्छौँ, यो हाम्रो देश यस्तै छ, हाम्रो चाहिँ चेतना क्षमताहरू नै यस्तै छन्, यहाँ अलिकति भ्रष्टाचार हुने कुरा चाहिँ सामान्य हो भन्ने कहिले काहीँ चर्चा गरेको सुन्छौँ नि हामीले। तर कम्बोडियाहरूलाई हेर्दाखेरि होइन, कतिपय अरू अल्प विकसित देशहरूलाई पनि हेर्दाखेरि, इभन इन्डोनेसिया नै हेर्नु 49% मात्रै होइन, हामी सर्वाधिक 58%। भनेपछि यो मात्रै कारण रहन्छ भन्ने पनि देखाउँछ यसले होइन। अनि निश्चित रूपमा हेर्नुहोस्, यो भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारलाई ठिक ठाउँमा ल्याउने, यसलाई न्यूनीकरण गर्ने विभिन्न रूपबाट हामी हेर्न सक्छौँ। र कुनै पनि मुलुकमालाई भ्रष्टाचारको नियन्त्रण गर्ने सबैभन्दा महत्त्वपूर्ण निकाय भनेकै सरकार हो, स्टेट हो। त्यो स्टेटलाई नेतृत्व गर्ने, त्यो सरकारलाई नेतृत्व गर्ने, चाहे त्यो राजनीतिक दल होस् वा राजनीतिक दलका बाहिरको मान्छे होस्, त्यसमा निर्भरता रहन्छ। 4वटा महत्त्वपूर्ण फ्याक्टर छन् अहिलेको सन्दर्भमा चाहिँ। एउटा चाहिँ मैले भनिहालेँ, मूलत राजनैतिक चेतना भएका राजनैतिक नेतृत्व तहले यो दृढ सङ्कल्प, आफ्नो विल पावर भन्छौँ नि हामी, यो दृढ सङ्कल्पका साथ नेपालबाट भ्रष्टाचार नियन्त्रण गर्छु भन्ने अठोट यदि आउने हो भने, बोलीले मात्र होइन व्यवहारमा देखाउने हो भने हामी नियन्त्रण कम गर्न सक्छौँ भन्ने कुरो प्रमाणित हिजो प्रतिवेदनले पनि देखाएको छ। के देखाएको छ भन्दाखेरि अझ पनि नेपाली जनताले के विश्वास गरेका छन् भन्दाखेरि, होइन 62% जनताले के भन्छन् भन्दाखेरि हामी भ्रष्टाचार नियन्त्रण गर्न सक्छौँ, हामीसँग निकायहरू छन्, त्यो निकायलाई प्रभावकारी ढङ्गले अगाडि लैजाने हो भने अझ यो नियन्त्रण गर्न सहिलो हुनेछ भन्ने कुरोलाई इस्टाब्लिस गर्नको लागि केपी ओलीजी प्रधानमन्त्री भइसकेपछि महत्त्वपूर्ण निकायहरू, राजस्व अनुसन्धान, त्यसपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग, त्यसपछि सम्पत्ति शुद्धिकरण आयोगलाई जब आफ्नो मातहतमा लिएको थियो र हामी शून्य सहनशीलताको रूपमा अगाडि बढ्छौँ भन्ने जुन घोषणा गर्नुभएको थियो, मान्छेहरू उत्साहित भएका थिए अब के हुन्छ भन्ने हिसाबले। तर आज त्यो 2-2.5 वर्ष भयो, त्यसको प्रतिफल हामीले प्राप्त गर्न सकेका छैनौँ। तर जनताले अझ पनि के विश्वास गर्छन् भन्दाखेरि, हो हामीसँग सम्पत्ति शुद्धिकरण विभाग छ, हामीसँग राजस्व अनुसन्धान विभाग छ, अझै पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, केही त हुनसक्छ है, राष्ट्रिय सतर्कता केन्द्र छ, के हुनसक्छ है भन्ने विश्वास त अझ पनि छ। तर त्यो विश्वासलाई यथार्थमा परिणत गर्नको लागि राज्य संयन्त्रले चाहिने काम चाहिँ नगरेको अनुभूति अहिले भएको छ। त्यसैले 58% जनताले के भन्छन् भन्दाखेरि, होइन नेपालमा भ्रष्टाचार बढेकै छ है, यो घटेको छैन। उस्तै अवस्थामा छ भन्ने मान्छे पनि 23% छ। केवल 18% जनताले के भन्छन् भन्दाखेरि अलिकति घटेको हो कि भन्ने कुरो भनिरहेका छन्। त्यसैले तपाईँले उल्लेख गर्नुभयो जस्तै अहिले यो रिपोर्टमा सबै
मुलुकहरूको चाहिँ भ्रष्टाचारको स्थिति के छ भन्ने कुरोको आँकडा चाहिँ हुन्छ। तर यो 17वटा मुलुकको जुन अहिले तुलनात्मक रूपमा जुन किसिमको प्रस्तुत गरिएको छ त्यसमा 17 मुलुकको के स्थिति छ भन्ने कुरो विवेचनासहित विस्तृत व्याख्या गरिएको मात्रै हो होइन। अफगानिस्तान अझै पनि धेरै तल छ। सोमालिया जस्ता मुलुकहरू, सुडान जस्ता मुलुकहरू अझ पनि धेरै छन्। 180 मुलुकको अध्ययन गरिएको छ। 180 मुलुकमा नेपालको स्थान भनेको 113औं स्थानमा छ। हामी सहज स्थितिमा छैनौँ। यदि अङ्कको कुरा गर्नुहुन्छ भने 100 अङ्कमा हामीले 34 अङ्क मात्र प्राप्त गरेका छौँ। एउटा समय थियो जब हामीले 38 अङ्कसम्म प्राप्त गरेका थियौँ। त्यसैले हामीले सुधार उन्मुख हुनुपर्नेमा हामी अलिक कमजोर भएका छौँ भन्ने कुरोको इङ्गित हो। 58% जनताले रियलाइज गरेको, अनुभूति गरेको कुरो यथार्थ हो भन्ने कुरो यसले प्रमाणित पनि गर्छ। अब अलिकति यसलाई सैद्धान्तिकरण या राजनीतिकरण भनौँ, के भन्न सकिन्छ? यसमा शब्दमा फरक पर्न सक्ला। हामीले भन्यौँ नेपालमा राजनीतिक परिवर्तन पछाडि अर्थात् राज्य संरचनाको नयाँ पुनर्संरचना पछाडि हामी यी सबै कुरालाई कम गर्दै जान सक्छौँ। हामीले यसअघि त्यो कुरालाई जोड दियौँ। तर त्यो रिपोर्टले हेर्दाखेरि अथवा यो स्थितिमा हामी आज आएर छलफल गरिरहँदाखेरि 12-15 वर्ष बिचको यतापट्टि आएर हेर्दाखेरि अर्थात् 64 साल पछाडिको अवस्थालाई हेर्दाखेरि त्यस्तो अवस्था देखिएन। अर्थात् यसमा मैले दुईटा कुरा यसमा जोड्न खोजेँ कि राजनीतिक नेतृत्व सही भएन या हामीले अङ्गीकार गरेको व्यवस्था सही भएन। तपाईँलाई के लाग्छ? हेर्नुहोस्, अब तपाईँले उठाउनु भएको जुन महत्त्वपूर्ण प्रश्न छ, व्यवस्था सही हो कि होइन भन्ने कुरो त्यो व्यवस्थाले कसरी सञ्चालन गरिन्छ भन्ने कुरोमा भर पर्छ। व्यवस्था आफैले केही पनि होइन। तर त्यो व्यवस्थाले जनताको मनोभावना पुरा गर्दै जनताको जीवन स्तर उठाउन सक्यो कि सकेन, सक्यो भने त्यो व्यवस्था सफल हो, सकेन भने व्यवस्था अनुकूल प्रतिकूल अवस्थामा छ भन्ने कुरो यसले देखाउँछ। त्यसैले सबै कुरो राजनीतिक नेतृत्वमा भर पर्छ भन्ने कुरोको त हामी सबैलाई छर्लङ्ग छ, यसमा कुनै विवादै छैन। तर तपाईँले भने जस्तै बहुदलीय व्यवस्था आयो, गणतन्त्र व्यवस्थामा हामी लागिसकेका छौँ वा समावेशीका कुराहरू हामी यति धेरै उठाइरहेका छौँ, यसले त हामी धेरै अगाडि पुग्नुपर्ने अवस्था हो नि त। आज 2046 सालका आन्दोलन गरेको पनि झन्डै झन्डै 30 वर्ष पुरा भइसकेको छ। दोस्रो जनआन्दोलन गरेको झन्डै झन्डै हामी 15 वर्ष त पुरा भइसकेको छ। यो लामो समय हो। राज्यको लागि 100-200 वर्ष लामो होला विकासको प्रक्रियामा, तर एउटा शासन प्रणालीलाई मजबुत गर्नको लागि यो 15 र 30 वर्ष भनेको अत्यन्त लामो समय पनि हो र तात्विक रूपमा परिवर्तन गर्न सक्ने थुप्रै अवसर पनि यसबाट प्राप्त हुन सक्ने। तर हामी कहाँ त्यो व्यवस्थालाई भन्दा पनि राजनीतिक नेतृत्व गर्नेको हकमा जुन किसिमको प्रतिस्पर्धा भयो, त्यो प्रतिस्पर्धाले नेपालमा राजनीतिक संस्कारलाई झन्झन निर्बल बनायो, दुर्बल बनायो। हामी राजनीतिक संस्कारलाई मजबुत गर्दै जसलाई प्लुरिजम भन्छौँ, हामी बहुदलीय व्यवस्था भन्छौँ, त्यसलाई पार्टीको प्रतिस्पर्धाबाट झन्झन अगाडि बढ्नुपर्नेमा, झन्झन सबल हुनुपर्नेमा, तपाईँले भने जस्तै हामी कमजोर बनाउनेमा हामी आफै लाग्यौँ। त्यसको पछाडि महत्त्वपूर्ण एउटा कारण के छ भन्दाखेरि नेपालको निर्वाचन प्रणाली। हिजोकै रिपोर्टमा पनि के दिएको छ भन्दाखेरि मतको बदलामा, भोटको बदलामा मैले घुस दिनु परेको छ भन्ने खालका जनताहरूले 18% जनताले भनेकै छन्। मत पनि किन्नुपर्ने कुरोमा स्वीकार गरिएको अवस्था हो। त्यसैले भोट दिन्नन् भन्ने खालको अवस्था सृजना भएको छ। सबैभन्दा डरलाग्दो के छ भन्दाखेरि सरकारी कार्यालयहरूमा मैले आफ्नो काम गराउनको लागि यौन शोषणबाट म पीडित छु भन्ने खालको अर्को डरलाग्दो चित्र पनि आइसकेको छ। 13% जनताले के भनेका छन् भन्दाखेरि मैले सेवा प्राप्त गर्नको लागि, सरकारी सेवा प्राप्त गर्नको लागि यौन शोषित भएको छु है, म मेरो यौन शोषण भएको छ है भन्ने कुरा आइरहेको छ। सेवाग्राहीको साइडबाट जसले रेस्पोन्स गरिन्, जसले जवाब दिए नि, यो डरलाग्दो स्थिति हो। यसले के देखाउँछ भन्दाखेरि नेपालमा क्रमशः अराजकताको स्थिति पैदा भएको हो कि एनार्किजम जसलाई भन्छौँ त्यो हो कि रुल अफ ललाई कता कता गोप्य राखिएको हो कि वा हामी यो सदाचार प्रणाली र पारदर्शितालाई हामीले साँच्चीकै निम्त्यान्न गर्न खोजेका हौँ कि भन्ने आभास हो। यसका पछाडि महत्त्वपूर्ण एउटा कारण के छ भन्दाखेरि नेपालको निर्वाचनको व्यवस्था हो। निर्वाचनको व्यवस्था के त भन्दाखेरि नेपालमा अब पैसा नभइकन निर्वाचन लड्न सकिँदैन भनेर हामी 64 सालदेखि सुरु भएको छ। 64 सालमा संविधान सभाको निर्वाचन हुँदाखेरि तपाईँले समानुपातिक रूपमा जतिजना मान्छेहरू गए ती मान्छेहरूको त्यहाँ उपस्थित देख्दाखेरि हामीलाई त्यसबेला अचम्म लागेको थियो। कुनै राजनीतिक पृष्ठभूमि नभएकाहरू, हरेक पार्टीका जहाँ पनि पुग्ने, कसरी पुगे भन्ने खालका कुरालाई त्यसबेला पनि गन्थन मन्थन भएको हो नि त। संविधान सभाको सदस्य प्राप्त गर्नको लागि कहीँ न कहीँ ठुलै रकम दिए हुने रहेछ भन्ने खालको मान्यता स्थापित त्यसबेला भयो। त्यसबेला सुरुवात भयो
नेपालमा रहेका राजनीतिक दलहरू जसले त्याग गरेका थिए, जसले सङ्घर्ष गरेका थिए, जसले सशस्त्र युद्ध गरेका थिए, ती सबै अब यसप्रति आकर्षित हुँदै गएको। त्यो भनेको मोह, पैसाप्रतिको मोह, शक्तिप्रतिको मोह, पहुँचप्रतिको मोह क्रमशः बढ्दै गयो। अब सबै कुरो बिर्से भन्दा राजनीतिक संस्कारको अन्त भयो। अब म व्यक्ति कसरी शक्तिशाली बन्ने। तर यसो भनिरहँदाखेरि मैले थोरै निर्वाचन प्रणालीको बारेमा कुरा गर्न खोजेँ। हजुर, हामीले अङ्गीकार गरेको निर्वाचन प्रणाली समानुपातिक निर्वाचन प्रणाली, निश्चित समानुपातिक निर्वाचन प्रणाली, यो त संसारको उत्कृष्ट निर्वाचन प्रणाली हो भनेर हामी सुन्छौँ। हो, यस्तो निर्वाचन प्रणाली कसरी फेलियर भयो त? अथवा योभन्दा हामीसँग अर्को विकल्प छ? सबैभन्दा महत्त्वपूर्ण तपाईँले नि उठाउनु भएको प्रश्नलाई कहाँनिर हामी गहिरेर हेरौँ भन्दाखेरि त्यो प्रणाली लागू गर्ने आखिर मेसिन त होइन, त्यो मान्छेले लागू त्यो नेतृत्व तहले हो, राजनीतिक नेतृत्व तह नै हो। त्यसैले राजनीतिक नेतृत्वमा जब विचलित हुने अवस्था आउँछ, जब विचलन हुन्छ, जब राजनीतिक संस्कारका कुराहरूले उसले नजरअन्दाज गरिदिन्छ, यो स्थितिको सृजना हो। हिजो आफ्ना नातेदार, आफ्ना कृपावादलाई संरक्षण गर्ने जुन प्रविधि बढेर गयो, पैसाको हकमा भोट किने जस्तै पैसाको हकमा पद दिने खालको परम्पराको जुन विकास भयो, त्यसले मान्छेमा एउटा विचलित अवस्था सृजना भयो। आजको दिनसम्म तपाईँ हेर्नुहुन्छ भने त्यही संस्कार चालु भएको छ र राजनीतिक संरक्षण प्राप्त गर्ने त्यस्ता व्यक्तिहरू छन् जसले जे पनि गरे हुन्छ भन्ने खालको मानसिकता त आज पनि छ नि। म कानुनभन्दा माथि हुँ भन्ने खालको त अझ पनि देखिएको छ नि त। त्यसैले यो संस्कार, राजनीतिक संस्कार हामीले हुर्काउन सकेनौँ। राजनीतिक नेतृत्व दलले त्यो खालको विल पावर, त्यो दृढ सङ्कल्प देखाउन सकेन। जुन त्याग एकपल्ट हामीले बडो यो बाबा कति त्याग गरेर आएको हाम्रो नेता भनेर हामी भन्थ्यौँ नि, हामी अझ पनि के भन्छौँ भन्दाखेरि यी नेपाली जनता, नेपाली भोटर त यदि सिधा छन्, साधारण छन्, जतिसुकै त्यो नेताले गलत गरे पनि भोलि उसलाई नै भोट हाल्ने प्रविधि हामीसँग छ। हामी त त्योसम्मको सहिष्णुता छ, हामीसँग धैर्यता छ। तर ती नेताहरूले जनताको शोषण गरे। ती नेताहरू अब जनता होइन आफ्नो लागि मात्र गर्नुपर्छ भन्ने भावनाबाट प्रेरित भयो। त्यसै अनुकूलको शासन व्यवस्था परिणत भएको हुनाले आज नेपालमा सुशासन चाहिन्छ भन्ने कुरालाई अन्त गरे। भ्रष्टाचार बढे पनि होइन, यो केही पनि भएको होइन भन्ने खालको प्रधानमन्त्रीजीकै अभिव्यक्तिबाट पनि हामीले सुनिरहेका छौँ। जसले गलत काम गरेको छ यो केही पनि होइन भन्ने खालको कुरा गर्दाखेरि मान्छेलाई त आघात पुग्छ नि। प्रधानमन्त्री त संस्था हो नि, त्यो संस्थाले त भन्न सक्नु पर्यो कसैले गलत काम गरेको छ भने त्यो कटकरामा उभिनुपर्छ है भनेर भन्न सक्नुपर्ने ठाउँमा चाहिँ शङ्का गरेका, उभिएका ठाउँमा, टिका टिप्पणी गरिएका ठाउँमा, औँल्याएका ठाउँमा ती व्यक्तिहरूलाई एकैचोटि छुट दिने खालको, आफै न्यायाधीश भएर छुट दिने खालको जुन परम्पराको विकास भयो, त्यसले तपाईँले भने जस्तै हिजोको रिपोर्टमा प्रधानमन्त्री यसो भन्ने किन भ्रष्टाचार बढ्यो भन्ने कारणको एउटा सबुत हो भन्ने कुरोको उद्धृत गरिएको छ, उल्लेख गरिएको छ, प्रधानमन्त्रीको नामै लेखेर चाहिँ बस उद्धृत गरिएको छ। त्यसैले यो संस्कार हाम्रो नेतृत्वमा हुन साथै अनि मान्छेलाई बडो नैराश्यजनक स्थितिमा हामीले पुर्याउँछ। यस्तो नेतृत्वले यो मुलुकलाई कहाँ पुर्याउने हो भन्ने कुरो खालको एउटा प्रवृत्तिको विकास हुन्छ। यसमा चाहिँ अब एउटा यो रिपोर्ट सार्वजनिक भयो, तपाईँले अघि सुरुमा भने जस्तो परिवर्तनका लागि, सकारात्मक चेन्ज गर्नका लागि यस्ता रिपोर्टहरूले एउटा बुटीको काम गर्छ। तर हाम्रो सन्दर्भमा यसले बुटीको काम गर्ला या तपाईँले अघि फेरि दोस्रो पटक भन्नुभएको थियो, आइहाल्यो रिपोर्ट नहो भन्ने ढङ्गबाट प्रस्तुत हो, तपाईँलाई के लाग्छ? होइन माधवजी, बडो भने नि हरेक प्रतिवेदनको आफ्नै महत्त्व हुन्छ। हेर्नुहोस्, त्यसमाथि पनि टिआईको प्रतिवेदन भनेको विश्वव्यापी रूपमा चाहिँ सबैले आग्रह, कुनै पूर्वाग्रह नराखिकन स्वीकार गर्ने प्रतिवेदनको रूपमा लिने गरेको छ। चाहे त्यो युरोपियन मुलुक होस्, चाहे त्यो अमेरिकन मुलुक होस्, चाहे त्यो एसियन वा ल्याटिन अमेरिकन मुलुक किन नहोस्, र प्रत्येक जिम्मेवार राज्यले, संयन्त्रले, नेतृत्वले यो रिपोर्टमा के लेखिएको छ, अब यसमा हाम्रा कमजोरी के छन्, त्यसलाई सुधारेर कसरी जाने भन्ने खालकोलाई अत्यन्त सिरियसली अध्ययन गरेको हुन्छ। यी चारवटा महत्त्वपूर्ण कुरा छ। मैले अघि पनि भनिहालेँ, यो प्रतिवेदनलाई राजनीतिक नेतृत्वले दृढ सङ्कल्पका साथ हामी अर्को वर्ष सुधार गर्छौँ भन्यो भने सुधार पक्कै हुन्छ, कुनै शङ्कै छैन। तर अठोट हो, दृढ सङ्कल्प हो, कुनै किसिमको मोलाइजा राख्नु भएन, कुनै किसिमको कृपावादका कुराहरू गर्नु भएन, कुनै किसिमका छुटहरू दिनु भएनन्। गलत काम गर्नेको लागि सजायको भागीदार बनाउन सक्ने हैसियत चाहिँ विकास हुनै पर्यो, नम्बर 1। नम्बर 2, भ्रष्टाचार नियन्त्रणको लागि वा भ्रष्टाचारलाई योभन्दा बढी नहुन दिनको लागि चाहिँ यससँग सम्बन्धित भ्रष्टाचार विरोधी संस्थाहरूको सक्रियता त्यत्तिकै जरुरी हुन्छ। फेरि सरकार आफै पनि त केही पनि होइन नि, उसलाई त जहिले पनि झकझकाइराख्नुपर्छ नि, उसको आँखा त देखाइराख्नुपर्छ, कानलाई उजागर गरेर राख्नु पर्यो। त्यसैले भ्रष्टाचार विरोधी सङ्घ संस्थाहरू, चाहे त्यो नागरिक समाजको रूपमा होस् वा अरूको रूपमा होस्,
उनीहरूको सजगता त्यत्तिकै जरुरी छ। तेस्रो महत्त्वपूर्ण कुरो भनेको राज्य संयन्त्रका जुन किसिमका सार्वजनिक सेवा प्रवाह गर्ने कर्मचारी संयन्त्र हो, त्यो संयन्त्र जहिले पनि सदाचारतर्फ उन्मुख र आफूलाई पारदर्शिताको रूपमा राख्ने हो भने र कुनै किसिमको लोभानी पापानीमा नडुब्ने हो भने यो प्रतिवेदनलाई कार्यान्वयन गर्न कुनै गाह्रो छैन। वा प्रतिवेदनमा उल्लेख भएका नेपालसँग सन्दर्भित कुराहरूलाई हामी सुधार गरौँ है भन्यो भने कुनै गाह्रो कुरो छैन। र अर्को महत्त्वपूर्ण कुरो चाहिँ भ्रष्टाचारलाई नियन्त्रण गर्न राखिएका संस्थाहरूको प्रभावकारिता, त्यसको अनुगमन, त्यसको फङ्सनिङ, त्यसको सप्रमाण हामीले दिन सक्यो भने मान्छेको विश्वसनीयता बढ्छ। र साँच्चीकै हाम्रो नेपालको सन्दर्भमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग समेत विवादित हुने गर्छ। अब विवादित त म नबनाउँ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोग जसरी संवैधानिक रूपमा चाहिँ स्वतन्त्र हुनुपर्ने हो, त्यो पोलिटिकल्ली ऊ चाहिँ नियन्त्रित हुने अवस्थामा पुग्यो र ऊ डरायो। आफू जागिर खानको लागि मात्र गएको जस्तो भानहरू पर्न थाल्यो। किनभने एउटा निजामती कर्मचारी नै बस गएको, उसले गर्न नसक्ने अवस्था थिएन। तर तपाईँले भने जस्तै आज केही सहसचिव बाहेक सहसचिव र त्योभन्दा माथिका सचिवहरूलाई कारबाही भएको तपाईँले पाउनुहुन्छ र? कसैले पाइएको छैन। त्यसैले मान्छेले के भन्न थालेका छन् भन्दाखेरि किन त्यो साना मान्छेले मात्र कारबाही गरेको, दिक्क मानिसके 1000 रुपियाँ जानले पनि नियन्त्रित कारबाही गरेकै छ, मान्छेले पचेको छैन। यत्रा ठुल्ठुला घटनाहरू भएका छन्। सब तामिलीमा राख्ने प्रयास जुन भएको छ त्यो राजनीतिक प्रभाव हो, त्यो राजनीतिक नियन्त्रणको आभास हो। त्यसैले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भ्रष्टाचार नियन्त्रण गर्नुभन्दा पनि त्यसले सजाय गर्ने संस्थाको रूपमा स्थापित गरिएको हो नि त। जसले गरेको छ त्यसले सजाय दिन सक्नु पर्यो नि। तर आज दिन नसकेको अवस्थाले गर्दाखेरि त्यो पनि आलोचनाको एउटा विषय भएको छ। तर विश्वास छ यसले गर्न सक्छ, गर्नुपर्छ र कानुनले प्रशस्त अधिकार दिएको छ भन्ने कुरामा गर्न दिएको छैन। यो किन भन्दाखेरि राजनीतिक सङ्कल्पको अभावले गर्दाखेरि तिमी काम गर भनेर छुट दिने हुँदै उसले गर्थ्यो होला नि, तर गर्न सकिरहेको छ। त्यसैले विश्वास गरौँ भोलिको दिनमा चाहिँ यो सम्भव छ। तर यो सँगसँगै एउटा जोड्नुपर्ने जरुरी के छ भन्दाखेरि हाम्रो जस्तो मुलुकमा तपाईँले अघि भने जस्तै समावेशी हामीसँग छन्, सहभागितामूलक छ हामीसँग, गणतन्त्रको अवस्था छ, खुल्ला व्यवस्थामा हामी छौँ। यी सबै सफलता प्राप्त गर्नको लागि, लोकतन्त्रलाई दिगो गर्नको लागि, शासन प्रणालीलाई पारदर्शी बनाउनको लागि हरेक ठाउँमा नियमन निकायहरू छन्। जस्तै उदाहरणको लागि तपाईँ नै म उदाहरण दिउँ, तपाईँहरू सबै मिडियालाई ठिक बाटोमा हिँडेको छ कि छैन हेर्नु त प्रेस काउन्सिल हो नि, जसलाई मिडिया काउन्सिल के भनिन्छ, त्यसले त ठिक बाटोमा लाने हो नि त। तर त्यो प्रेस काउन्सिल आफैले नै ठिक बाटोमा लाने प्रयास गरेन भने त्यसको औचित्य हुन्छ र? छैन। न्याय परिषद, न्याय सेवामा लागेका मानिसहरूले गलत काम गरेको छ कि छैन, फैसलामा दुर्भावना राखेको छ कि वा पैसाको लेनदेनमा उसले फैसला पो गरेको छ कि भनेर हेर्ने हो नि त न्याय परिषद। त्यो पनि नियमन इकाइ हो नि, सम्पत्ति शुद्धिकरण जस्तै महत्त्वपूर्ण ठाउँ हो नि। तर त्यो न्याय परिषदले पनि काम गरे कि गरेन भन्ने कुरोलाई हेर्ने ज्यादै कम घेराभित्र छ। त्यसैले पनि यो हिजोको रिपोर्टमा उल्लेख छ न्याय क्षेत्र पनि भ्रष्टाचार बढ्दो छ भनेर 18% जनताले भनेकै छ। जब न्याय पैसासँग साट्ने अवस्था भयो भने न्याय पाउन सक्नुहुन्छ र? सकिँदैन। बडो जटिल अवस्था छ हेर्नुहोस्, बडो गम्भीर अवस्था यही हो। मैले भने नि यौन शोषणका कुराहरू आइरहेका छन्, न्याय क्षेत्रमा भ्रष्टाचार बढेको कुराहरू आइरहेका छन्, जुन नेपालको लागि अपाच्य कुरा हो। हामी अग्रगमनमा जानुको सट्टा यसरी हेर्दाखेरि हामी पछाडि नै धकेलिने स्थिति सिर्जना भयो भनौँ, या स्थिर अवस्था हो, हामी यहाँबाट अगाडि बढ्न सक्छौँ? होइन, यो पछाडि धकाल्ने त होइन। हेर्नुहोस्, मैले भने नेतृत्व त अहिलेको व्यवस्थालाई हामी टोटल्ली यो परिवर्तन गरेर अगाडि जाँदाखेरि फेरि प्रश्न के उठ्छ भन्दाखेरि अर्को व्यवस्था के हो त भन्ने प्रश्न उठ्छ। के हो त अर्को व्यवस्था? योभन्दा उत्कृष्ट के हो? होइन, योभन्दा उत्कृष्ट के हुनसक्छ त? होइन, उत्कृष्ट चाहने हामीले स्वतन्त्रताको अभिव्यक्ति नचाहिने हो भने फेरि फौजी शासन पो चाहिने हो कि वा नियन्त्रित शासन व्यवस्था खोज्या हो कि भन्ने कुरोतर्फ लैजान सकिन्छ। त्यसैले यो व्यवस्थामा सुधार गर्ने हामीसँग पर्याप्त गुन्जाइसहरू छन्, अवस्थाहरू छन्। तर सबैभन्दा महत्त्वपूर्ण नेतृत्व तहको भूमिका अहिले जुन अहिले बहस उठिरहेको छ, सम्भवतः हिजो नेतृत्व गर्ने मानिसहरूले अब थाके कि अब नयाँ लिडरसिपको खाँचो हो कि त्यही संरचनामा त्यही राजनीतिक दलमा चाहिँ नयाँ दृष्टिकोण भएका सोचहरू भएका मानिसहरूको अब जन्मको आवश्यकता छ, नेतृत्वको आवश्यकता छ कि त त्यसले पो केही गर्न सक्छ कि भन्ने अब क्रमशः बहसको सुधार भएको छ। निरन्तर रूपमा एउटै मान्छेको शासन व्यवस्थालाई मान्छेले अपाच्य मान्न सक्ने अवस्थाको सृजना भएको छ। त्यसैले तपाईँले भने जस्तै सुधारका पर्याप्त गुन्जाइस छ। त्यो गुन्जाइस तब मात्र सफल हुन्छ जब ऊ स्वच्छतापूर्वक सदाचार प्रणालीलाई पारदर्शी ढङ्गले म मुलुकलाई अगाडि बढाउँछु र कानुनी राज्य स्थापित गर्छु भन्ने उसको सङ्कल्प हो
भने तर नसकिने हामीले कुरो त चाहिँ छैन। सिंहदरबारले सबै काम गर्न सकेन, अर्थात् सिंहदरबार भ्रष्टाचारी पनि भयो र जनताको मनोभावना बुझेर काम पनि गर्न सकेन भनेर 7 वटा सरकार बनायो, हजुर प्रदेश सरकारहरू, हजुर त्यहाँका प्रमुखहरू बनायो, मन्त्री बनायो, मन्त्रालय बनायो, हजुर स्थानीय तहमा पनि त्यही खालका अधिकारहरू हामीले प्रत्यायोजन गऱ्यौँ। तर त्यसले पनि केही गर्न सकेन भन्न पर्यो नि त। आजको यो अवस्थामा 3 वर्ष हामी त्यसको गुजारिसकेका छौँ होइन कि अघिल्लो वर्षको तुलनामा हामी राम्रो हुनु पर्यो। एकैचोटि चेन्ज नभए पनि क्रमिक रूपमा चेन्ज भएर आउनु त पर्यो, तर प्यारामिटरले त त्यो देखाएन नि। बडो यो प्रश्न जुन तपाईँले उठाइराख्नु भएको छ, अहिले आम नेपाली जनतामा मन मस्तिष्कमा यही कुराहरू उठेका छन्। हामीले 753 वटा सरकार त बनायौँ, त्यसपछिका 7 वटा सरकार त अझ छँदैछन्। यी सरकार सबै जति पनि बने, अहिलेको व्यवस्थामा नेपालमा दलीय व्यवस्था भएको हुनाले यी सबै दलबाट निर्वाचित भएर आएका जनप्रतिनिधि हुन् भन्ने कुरोमा कुनै दुविधै छैन होइन। जनताले पठाएका मान्छे हुन्, यिनीहरूले शासन गरिरहेका छन्। त्यसैले जनताको भरोसा लिएर आएका मान्छेले राम्रै गर्छन् भन्ने विश्वासका साथ यिनीहरूलाई पठाइएका हुन्। तर यो लागू भएको तपाईँले भने जस्तै 3 वर्ष मात्रै भयो, यो लामो समय त होइन। तर लामो समय नभए पनि एकपछि अर्को पछि अर्को क्रमशः सुधार चाहिँ जाने हुनुपर्ने हो। एउटा पाइला टेकियो, त्यसपछि अर्को राम्रो पाइला, त्यसपछि अर्को राम्रो पाइला हुँदै जानुपर्ने हो। तर हामी स्ट्याटस क्वो छौँ, यथास्थितिमा छौँ। यो यथास्थितिमा हुनुको पछाडि मलाई लाग्छ दुईटा महत्त्वपूर्ण कारण छ। मैले सुरुमादेखि तपाईँलाई भनिरहेको छु, नेपालको राजनीतिक दलहरूमा चाहिँ राजनीतिक संस्कारको अभाव हुन थालिसकेको छ। जबसम्म पोलिटिकल पार्टिजहरूमा त्यो इथिकल भ्यालुज हुन्न, त्यो मूल्य र मान्यता हुन्न, त्यो संस्कार हुन्न, त्यो राजनीतिक दलको अस्तित्व रहन्न। आजको दिनमा तपाईँले भने जस्तै सबै ठाउँमा त्यो देखिएको छ। स्थानीय पालिकाहरूमा हेर्नुहोस्, त्यो पालिकामा अमुक पार्टीबाट निर्वाचित भएका जनप्रतिनिधिहरू, अध्यक्ष लगायत सदस्यहरू पार्टीको कुरो टेर्ने र कुरो सरसल्लाह पनि हुन्न भन्ने गुनासो स्वयं गरिरहेका छन्। एकातर्फ पार्टीले त्यो गुनासो गरेको छ, अर्कोतर्फ निर्वाचित जनप्रतिनिधिले पनि हामीले पार्टीले केही निर्देशन दिएको छैन भन्ने खालका कुराहरू गर्छ। प्रदेश सरकारमा हेऱ्यो, प्रदेश सभाका संसद के भन्छन् भन्दाखेरि हामीले राजनीतिक दलले त खोइ केही पनि अहिलेसम्म गाइड पनि गर्दैन, केही पनि गर्दैन, ओरिएन्टेसन पनि गरेको छैन। सरकार चलाउने कसरी हो, के हो, हामीलाई केही पनि थाहा छैन, पार्टीको कुनै भूमिकै छैन भन्छन्। पार्टीका सरकारवाला के भन्छन्, हामीलाई तेर्नै छोड्यो यिनीहरू, निर्वाचित भइसकेपछि सुविधा भएपछि अब त यिनीहरूलाई कोही नचाहिने भन्ने खालका। यसले के देखाउँछ भन्दाखेरि नेपालका राजनीतिक दलहरूले आफ्नो भूमिका निर्वाह गर्नको लागि यिनीहरूले उचित अवसर पाउँदै पनि यिनीहरूले गर्न सकेनन् भन्ने कुरोको प्रस्तुति हो, यो प्रमाणित हो। त्यसैले यो सङ्घीय प्रणालीमा जानेर धेरै अवसरहरू छन्, त्यो अवसरमा यो दुईटैको समन्वय गरेर नजाने हो भने चल्न सक्ने अवस्थाहरू छनै छैन, पटक्कै छैन। 5 वर्षपछि आज नेपालका राजनीतिक पार्टीहरूको अस्तित्व हुने कि नहुने भन्ने प्रश्न फेरि चिन्ह खडा हुनसक्छ तपाईँले भने जस्तै। त्यसैले मलाई लाग्छ यो भ्रष्टाचार नियन्त्रणका विषयमा पनि एकछिनलाई मानौँ, गण्डकी प्रदेशमा भ्रष्टाचार बढ्यो भनेमा यो गण्डकी प्रदेश सरकारको सिरियसनेस कति छ त? कति चाहिँ स्थानीय पालिकामा महालेखा परीक्षकको बेरोजी यत्रो देखायो, त्यो बेरोजीलाई नियन्त्रण गर्नको लागि कुनै भूमिका कसैले खेलेको तपाईँ हामीले पाएका छौँ र? पाएका छैनौँ। अनि मानिसले, प्रत्येक जनप्रतिनिधिले, प्रत्येक ठाउँमा बस्ने ती शासकहरूले चाहिँ बडो आफूलाई अहमवादी सम्झेका छन्। कसैले के भने पनि हामीलाई के गर्न सक्छ र भन्ने खालको प्रवृत्तिबाट यो विकास जुन भइरहेको छ, त्यो विकासको यो प्रतीकात्मक हो। त्यसैले यही रूपले चलिनु भयो भने तपाईँले भने जस्तै 5 वर्षपछि जनताले विश्वास गर्न छोड्छन्। प्रदेश सरकार किन चाहियो, स्थानीय पालिकाहरू किन चाहिए, जबकि चाहिने कुरो नगरिकन नचाहिने कुरामा यिनीहरूको लोभ लालचा बढ्छ। आज भ्रष्टाचारका कुरा गर्नुहुन्छ भने स्थानीय सरकारमा कति मात्रामा बढेको छ भन्ने कुरो तपाईँ हिजोकै डाटाबाट पाउनुहुन्छ। 43% जनताले भनेका छन् स्थानीय अधिकारीहरू, यी जनप्रतिनिधि पनि भ्रष्ट छन्, सङ्घीय सांसदहरू भ्रष्ट छन्। मान्छेको त्यो अनुभूति भइसकेका छ होइन। त्यसैले त्यो अनुभूतिबाट हटाउन सक्नु नै जनप्रतिनिधि वा राजनीतिक दलका नेताहरूको प्रमुख कर्तव्य हो नि त। ओहो हाम्रो इमेज खराब हो, अब हामी सुधार्नुपर्छ भन्ने कुरोको त्यो एउटा जागरुक भयो भने त सक्छ नि, हट्न सक्छ नि त। त्यसैले यो व्यवस्थालाई सफलता प्राप्त गर्नको लागि यस्तै अनुभूति हो, यस्तै राजनीतिक संस्कारको आवश्यकता हो, यस्तै मूल्य र मान्यता राख्दै जाने अवस्था हो। अब यही कारणले हो नेपालको सिभिल सर्भेन्ट्स, जसलाई हामी कर्मचारी तन्त्र भन्छौँ, कर्मचारी तन्त्र अहिले खुल्ला घोडा जस्तो भएका छन्,
ती राजनीतिक नेतृत्व गर्ने मान्छेहरूले खुला छुट दिए के कारणले आफू पनि सहभागी हुनको लागि हो या नियन्त्रण गर्न सकेन बा नियन्त्रण गर्न सकेनन् बा जानेर हो बा नजानेर हो बा ढङ्ग पुगेर हो बा नपुगेर हो आखिरमा त बढो भ्रष्टाचारको सहभागिता कर्मचारी तन्त्र पनि त हो नि त्यो राजनीतिक दलका नेताहरूलाई ती शासकहरूलाई ती पदमा बस्नेलाई सिकाउने त उनी नै हुन् नि यसरी जाने यसरी जाने यसरी जाने भन्ने कुरोलाई त्यसैले यो भ्रष्टाचारको सम्पूर्ण गुह्यमा चाहिँ कर्मचारी त्यत्तिकै सहभागी छ भन्ने कुरोको त हिजोको रिपोर्टले पनि त दिएकै छ नि केही असाध्य बढी गरेका छन् अधिकांशले थोरै गरेका छन् त्यति मात्रै हो तर कर्मचारी तन्त्रले गर्दाखेरि पनि नेपालमा भ्रष्टाचार बढेको छ भन्ने कुरोमा बडो व्यापक रूपले आएको हुनाले जबसम्म यो सुधार हुन सक्दैन जनताले सहज रूपमा सेवा प्राप्त गर्न सक्दैन तपाईँको ज्येष्ठ नागरिक भत्ताकै कुरा गर्नुहोस् न सामान्य सिफारिसकै कुरा गर्नुहोस् न सामान्य यो 9 महिनाको अवधिमा क्वारेन्टाइन बनाएको अवस्थादेखि लिएर सञ्चालनको अवस्था हेर्नुहोस् न ती सबैलाई बाटो देखाउन त कर्मचारी र त्यो जनप्रतिनिधि निर्वाचित भएको मान्छेको मेलमिटै हो नि थियो त्यसैले यस्ता खालका प्रवृत्तिलाई अन्त गर्नको लागि दृढ सङ्कल्पको त्यो विल पावरको आवश्यकता छ हामी मनोबल बढाउनु पर्छ हामीले गर्न सक्छौँ यो नियन्त्रण यो खराब कुराहरू अनियमितताहरू हामी नियन्त्रण गर्न सक्छौँ भन्ने कुरो यिनीहरूले देखाउन सक्यो भने त मुलुक अझ अगाडि बढ्छ नि त के ठुलो कुरो हो र अब हामी अन्तिममा छौँ खास गरी तपाईँले भने जस्तै नेपालको डेभलपमेन्टमा चाहिँ भ्रष्टाचार एउटा विरोधी हो हजुर भनेर धेरै ठाउँमा हामी भन्ने गरेको सुनेका छौँ हो तर राज्य पक्षले के भन्छ भने अहिले धेरै जसो आयोजनाहरू योजनाहरूको सन्दर्भमा सरकारको धारणाहरू आउँदाखेरि ती संरचनाहरू जति अघि हामीले चर्चा गऱ्यौँ अख्तियारदेखि केही संरचनाहरू तिनीहरू चाहिँ विकासका विरोधी भए तिनीहरू विकासका बाधक भए अनावश्यक फाइलहरू तान्ने काम गर्न नदिने योजना अगाडि बढ्यो भने फाइल तानेर राखिदिने त्यस्तो कामहरू गर्यो भने राज्य पक्षको कुरा चाहिँ हामीले बेलामा सुन्ने गरेका छौँ एकातिर भ्रष्टाचारको यो आँकडा आइराख्ने अर्कोतिर उहाँहरूले तपाईँले भने जस्तै सहजीकरण गर्ने दिशातिर जानुभन्दा पनि ती संरचनाहरूलाई अपाङ्ग बनाउनेतिर गएको जस्तो देखिन्छ त्यसले गर्दाखेरि नेपालको भविष्यको बारेमा चिन्ता गर्ने हो अर्थात् हामीले यो चर्चा अहिले गरिरहँदाखेरि यसले के सङ्केत गर्छ होइन अघि हामी छलफल र बहसको क्रममा के कुरा गरिरहेका छौँ भन्दाखेरि नेपालको विकास प्रयासमा हामीले चाहँदै पनि लगानी गर्दै पनि हामीले समयोचित प्रतिफल किन प्राप्त गर्न सकिरहेका छैनौँ भन्ने कुरोको अहिले सबैको जनमानसमा उभिएको छ नेपालका आयोजनाको कुरा गर्दाखेरि ठुल्ठुला आयोजनादेखि लिएर मझौला स्तरका आयोजनाका कुरा गर्दाखेरि पनि 2 वर्षमा पुरा हुनुपर्ने कति वर्ष लाग्छन् भन्ने कुरो हामीसँग स्थापित नजिरहन्छ छन् त्यसका पछाडि केही कारणहरू छन् सबैभन्दा महत्त्वपूर्ण कारण त त्यो ठुलो आयोजनामा जुन किसिमका रकमहरूको प्रयोग हुन्छ त्यो रकमको उपयोगिता बारेमा चलखेल हुने जुन सम्भावनाहरू छन् भएका छन् हिजो हुने गर्दथे आज पनि भएका छन् भोलि पनि होलान् त्यो चलखेलको रकमले ठुलो असर पार्छ बहुवर्षीय योजना ठेक्का लगाउनुको मतलब नै यी आयोजनाहरूको समय लम्ब्याउनु हो समय लम्ब्याउनु मतलब कहीँ न कहीँ कसैलाई फाइदा पुर्याउनुको लागि हो भन्ने कुरोमा अब नजिर स्थापित भइसकेका छ यो भ्रष्टाचारको मामलामा अब सरकारी संयन्त्र सरकारी कर्मचारी र राजनीतिक नेतृत्व मात्र होइन निजी क्षेत्र पनि त्यत्तिकै संलग्न छ भन्ने कुरोको इस्टाब्लिसमेन्ट हामीले पाइसकेका छौँ र हिजोको रिपोर्टले पनि के भनेको छ भन्दाखेरि नेपालको निजी क्षेत्र पनि भ्रष्टाचारमा लिप्त छन् आयोजनाको कुरा गर्दाखेरि निर्माण व्यवसायको कुरा सुन्दाखेरि त्यो सम्बन्धित आयोजना प्रमुखको कुरा सुन्दाखेरि राजनीतिको कुरा सुन्दाखेरि त्यही गन्धहरू हामीले पाइरहेका छौँ त्यति मात्र होइन अस्ति भर्खरै केस भएका कुरामा यदि होल्डिङले दिने जग्गामा चाहिँ यदि होल्डिङ त निजी क्षेत्रको हो नि त होइन उसले कसरी अरूले प्राप्त गर्न नसकेको सुविधा पाउन सक्छन् भन्ने कुरोको त्यो त्यतिकै त पाएको होइन होला नीतिगत भ्रष्टाचार होइन नीतिगत भ्रष्टाचारै हो अहिले ओम्नी होल्डिङका कुराहरू हामीले सुनिरहेका छौँ वाइड बडीका कुराहरू सुनिरहेका छौँ यी सबै कुराहरू सुन्दै पनि त्यहाँनिर सरकारी संयन्त्र मात्र होइन अब निजी क्षेत्र पनि संलग्न छ भन्ने कुरोको स्थापित नजिर हो त्यो त्यसैले नेपालको निजी क्षेत्र आफै सुधार उन्मुखको जरुरी अहिले सबैले महसुस गरेका छन् हरेक ठाउँमा हरेक गतिविधिमा हरेक आर्थिक क्रियाकलापमा निजी क्षेत्र पनि अब भ्रष्टाचारको सहभागी हुन थाल्यो है उदाहरणको लागि हिजो भर्खर एउटा न्युज आएको थियो नि पेट्रोल भर्ने बेलामा चाहिँ छुट्टै च्याम्बर बनाउने र त्यहीँबाट असुल गर्ने माने यस्ता कुराहरू निस्किरहेका छन् जसले निजी क्षेत्रको विश्वासमा कमजोर भइरहेको छ
निजी क्षेत्रलाई विश्वास गर्ने कि नगर्ने भन्ने कुरोलाई अगाडि बढेको छ। त्यो उसको नजिर के भन्दाखेरि सरकारले गर्ने निर्देशन, सरकारले गर्ने निर्णय निजी क्षेत्रले नमान्ने अवस्थामा छ। कोभिडकै अवस्थामा कुरा गर्ने हो भने प्रदेश सरकारले अस्ति भर्खरै एउटा निर्णय गर्यो, कहीँ अस्पतालमा बेड पाएन भने खबर गरेन भनेर, तर मर्ने मान्छे मरिरहेका छन् अस्पतालमा बेड उपलब्ध नभएर। त्यसैले सरकारले गरेको निर्देशन किन पालना गर्न चाहिरहेका छैन, किन अतेर गरिरहेका छन् भनेपछि त्यो निजी क्षेत्रको पहुँच, त्यो निजी क्षेत्रको शक्ति, त्यो निजी क्षेत्रले पाएको राजनीतिक संरक्षण प्रमुख कारण हो नि त। यसैबाट जन्मन्छ भ्रष्टाचारका गतिविधिहरू, अनियमितताको गतिविधि त्यहाँबाट जन्मन्छ। त्यसैले राज्य संयन्त्र त बलियो संयन्त्र हो नि। यसले त जसले कानुन तोड्यो, जसले निर्देशन तोड्यो, जसले गलत कामहरू गरे त्यसको विरुद्ध त उसले त काम कारबाही गर्नु पर्यो नि त, तब न मान्छे ठिक ठाउँमा आउँछ। त्यसैले तपाईँले भने जस्तै हाम्रा धेरै आयोजनाहरू यस्तै यस्तै कारणले गर्दाखेरि लम्बिएका छन्, समयमा पुरा हुन्नन्, जसले गर्दाखेरि प्रतिफल समयमा पाउनुपर्ने जनताले पाएका छैनन्, दुःख पाएका छन्। मङ्सिर 15 गते, आउँदो मङ्सिर 15 गते जुन शिलान्यास हुँदैछ अस्पताल, त्यो अस्पताल अब कहिले समाप्त हुन्छ भन्ने कुरो अहिलेदेखि प्रश्न चिन्ह खडा भइसकेको छ। कुनै आयोजना हुनासाथ त्यसमाथिको चलखेल, चाहे त्यो परामर्शदाता नियुक्ति हुने होस् वा ठेकेदार नियुक्ति हुने होस्, त्यसमा चलखेल, त्यो चलखेल गर्ने को त भन्दाखेरि राजनीतिक नेतृत्व नै हो। त्यसैले राजनीतिक नेतृत्व साँच्चीकै म कानुनी राज्य स्थापना गर्छु भनेर दृढताका साथ अगाडि आयो भने, प्रधानमन्त्री स्वयंले यो कारबाही गर्न देखाउन थाल्नुभयो भने आफ्ना मन्त्रीहरूलाई किन छुट दिने? मन्त्रीले गलत काम गरेको छ भने त हटाउन सक्नु परेन। आज किन चिनीको कुरो 70बाट आज 85 रुपियाँ पुग्यो? किन पुग्यो? मल किन समयमा आउन सकेन? कारण त छ नि त्यहाँनिर। त्यो कारण बारेमा विश्लेषण गरेर प्रधानमन्त्री साँच्चीकै हुनुहुन्छ भने कार्यकारी प्रमुख रूपमा शक्तिशाली मान्छे हो नि त, उसले नसक्ने कुरो के छ र? तर सबैलाई संरक्षण दिँदै जाने हो भने त त्यो प्रधानमन्त्रीको पदप्रतिको विश्वास पनि त हट्छ नि। त्यसैले विश्वासिलो सरकारको आवश्यकता आज यो मुलुकले चाहेको छ र यो प्रतिवेदन जुन TI ले निकालेको छ यसलाई कार्यान्वयन गरेर कमसेकम नेपाल भ्रष्टाचार मुक्त त नबनौँ, तर भ्रष्टाचारको मामलामा हामीले असाध्य प्रगति गऱ्यौँ भन्ने खालको एउटा उदाहरण प्रस्तुत गर्न सक्यो भने जनताले चयन पाउने थिए। ए साँच्चीकै हामी त भ्रष्ट मुलुकको जनता होइन रहेछौँ नि त। यो कहाँनिर जोडिन्छ भन्दाखेरि भ्रष्टाचार हुने मुलुक कुन हदसम्म छ भन्ने कुरो जोडिन्छ तपाईँको देशले जारी गर्ने पासपोर्टसँग, त्योसँग जोडिन्छ। हेर्नुहोस्, हाम्रो मुलुकले आजको झन्डै झन्डै 200 मुलुकमा केवल 37 मुलुक मात्र हामीले सजिलै भिसा पाउँछौँ, अरू मुलुकमा भिसा नै पाउँदैन। जबकि फिनल्यान्ड र डेनमार्क जस्तो मुलुकले, जापानले 183 वटा मुलुकमा जतिखेर पनि भिसा पाइन्छ। स्वच्छ मुलुक, भ्रष्टाचार नभएका मुलुकहरू। त्यसैले भ्रष्टाचार भनेको एउटा आयाम मात्र होइन, यो धेरै आयामसँग जोडिन्छ। तपाईँले प्राप्त गर्ने ऋणको रकम, सहयोगको रकमसँग जोडिएको छ, मान्छेहरू आवाज जाहेर गर्ने भिसासँग जोडिएको छ, प्रवेशसँग जोडिएको छ, तपाईँको स्ट्याटस के हो भन्ने कुरा जोडिएको छ। त्यसैले स्वच्छ मुलुकको यो रिपोर्टले धात्री निकायहरूमा पनि एउटा असर पर्ने भयो। निश्चित विश्वव्यापी रूपमा पर्छ। मैले अघि पनि भनिहालेँ, आज बङ्गलादेश हामीभन्दा ज्यादै गुज्रिएको मुलुक थियो भ्रष्टाचारको मामलामा, किन अगाडि बढ्यो? किन उसले अर्थतन्त्रमा छलाङ मारिरहेको छ? किन उसका वस्तुहरू आज संसारभरमा बिक्ने अवस्थामा छन्? सानो उदाहरण मात्र मैले दिइरहेको छु। इथियोपिया जस्तो मुलुक हामीभन्दा अग्लो स्थानमा पुगिसक्यो। किन पुग्यो? गृहयुद्ध छ त्यहाँ, तैपनि पुगेकै छ। त्यसैले यस्तो नजिक हामी राख्न सक्छौँ नि। त्यसैले यो शासन चलाउने राजनीतिक दलहरू, त्यसका नेतृत्वले यो अत्यन्त गम्भीर भएर हेर्नु पर्यो। आपसी लडाइँ गरेर, खालि पदको लागि मात्र लडाइँ गरेर यो मुलुकको भलाउन सक्ने अवस्थै छैन। तर हामी त्यसैमा रुमलिरहेका छौँ। जनतालाई कमजोर बनाउने खेलमा यी राजनीतिक दलका नेताहरू लागिरहेका छन्। त्यसैले म आह्वान गर्न चाहन्छु, कमसेकम पनि सुशासनको मामलामा यो सरकार अब्बल बन्न सकोस्, आउँदो सरकार अब्बल बन्न सकोस्। भ्रष्टाचार नियन्त्रण गर्नको लागि सारा जनतालाई साथ लिएर अगाडि बढ्यो भने त कसको समर्थन पाउने भन्नुहोस् न। यो सरकार चाहिन्छ भनेर हामी नै बोल्छौँ नि, तर होइन कृपावाद, संरक्षण, मनी मसललाई बढावा दिन थाल्यो भने जनता निराश हुन्छन्। जनता अर्को विकल्पको लागि फेरि तयार हुनुपर्ने अवस्थाहरू सृजना हुन सक्छ। हुन्छ, यो समयको लागि यहाँलाई धेरै धन्यवाद। TI नेपाल पोखराका संस्थापक अध्यक्ष आनन्दराज मल्मीसँग कुराकानी गर्यो आजको कार्यक्रममा। भ्रष्टाचार गर्ने मुलुकको एसियाको पहिलो सूचीमा नेपाल पर्यो। यो दुःखका साथ सेयरिङ गर्नुपर्ने, भन्नुपर्ने यो अवस्था छ। हामी आगामी दिनमा खुसीका साथ
हाम्रो देश 1 नम्बरबाट झरेर धेरै तल पुग्यो भनेर भन्ने दिनको अपेक्षा हामीले राखौँ। भएका कमी कमजोरीहरू समीक्षा गरौँ। यसले हामीलाई कमी कमजोरीहरू समीक्षा गर्ने अवसर दिएको छ र मुख्य गरी हामीले अघि चर्चा गरे जस्तै राजनीतिक तहमा दृढ इच्छा शक्तिको आवश्यकता छ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।